नमस्कार। कार्यक्रम एनआरएन भोइस हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रममा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूको अवसर, चुनौती र सफलतालाई पहिल्याउने गर्छौं। कार्यक्रमलाई सोल्टी एजुकेसन कन्सल्टेन्सीले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जापान अध्ययन गर्न जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्टेन्सीको कार्यालयमा। कार्यक्रममा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध गतिविधिलाई यहाँहरू समक्ष राख्दै आएका छौं। आउनुहोस् कार्यक्रमलाई सुरुवात गरौं एनआरएन न्यूज एन्ड एक्टिभिटिजबाट। दुबईमा पाकिस्तानी नागरिकको हत्या आरोपमा मृत्युदण्डको सजाय सुनाइएका अनिस खालिङ राईले नयाँ जीवन पाउने भएका छन्। अदालतले सुनाएको फैसला अनुसार मृतक पाकिस्तानी नागरिकका परिवारले ब्लड मनी बापतको रकम स्वीकार गरेपछि राईका परिवारको अनुरोधमा संसारभर रहेका नेपालीको प्रयासमा ब्लड मनी जुटाएपछि उनले नयाँ जीवन पाउने भएका हुन्। सुरुमा युएईको आबुधाबीमा रहेको तल्लो अदालतले राईलाई मृत्युदण्डको सजाय सुनाएको थियो। तल्लो अदालतले सुनाएको फैसलालाई माथिल्लो अदालतले मृतक पाकिस्तानी नागरिकको परिवारलाई ब्लड मनी लिएर उनलाई माफी दिन विकल्प दिँदै मृत्युदण्डको सजाय सदर गरेको थियो। राईलाई बचाउन पीडित पाकिस्तानी नागरिकका परिवारले ब्लड मनी स्वरूप झण्डै 86 लाख नेपाली रुपैयाँ अर्थात 3,05,000 युएई दिराम अदालत मार्फत माग गरेका थिए। त्यसपछि विभिन्न मुलुकमा रहेका गैर आवासीय नेपाली संघ, विभिन्न संघ संस्थाहरूले अनिस खालिङ राईको जीवन रक्षाको लागि सहयोग रकम जुटाउने अभियान चलाएका थिए। मृत फेला परेकी दिनुताको पहिचान नखुलेकाले अन्त्येष्टिमा ढिला भइरहेको समाचार बाहिर आएको छ। मृतकको साथमा कुनै पनि परिचय खुल्ने प्रमाण नभएकाले कानूनी प्रक्रिया अनुसार प्रमाण जुटाउन डीएनए गर्नुपर्ने हुँदा अन्त्येष्टि गर्न ढिलाइ भइरहेको हो। अघिल्लो महिनाको 19 तारिकदेखि नागोयामा हराइरहेकी दिनुता गौतम 9 दिनपछि 27 तारिक मृत अवस्थामा फेला परेकी थिइन्। उनी नागोयाको मिनातो-कु स्थित प्रहरी कार्यालय नजिकैको समुद्रमा तैरिरहेको अवस्थामा मृत फेला परेको नजिकको प्रहरीले जनाएको छ। उनी हराएपछि जापानको सिङ्गो नेपाली समुदायले आफ्नै ढंगले खोजी कार्य तीव्र पारेको थियो। साउदीमा मृत्यु भएका प्युठानका एक युवकको 6 महिना बित्न लाग्दा समेत शव नेपाल ल्याइएको छैन। अर्खा 4 निवासी खिमे सुनवार चन्द्रमा ओभरसिज काठमाडौँबाट चाइनिज कम्पनीमा कामका लागि गएका थिए। गाउँबाट पैसा कमाउन भनी गएका 32 वर्षीय सुनवारको गएको भदौ 22 गते मृत्यु भएको खबर घर परिवारले पाएका थिए। सुनवारको घरमा वृद्ध आमा र बुबा सहित 2 छोरा र 1 छोरी रहेका छन्। नेपाल र नेपालीको पहिचान, शान्ति र भाइचाराको सन्देश बाँड्न सन् 2004 देखि विश्व साइकल यात्रामा निस्केका बरिस दाहाल अहिले साउदी अरबमा पुगेका छन्। उनी उल्टो साइकल चलाउने विश्वकै पहिलो साइकलिस्ट हुन्। उनलाई हाल सुल्टो साइकल चलाउने वरुण अधिकारी र बजनीधर महराले साथ दिँदैछन्। हालसम्म एसियाका 31 र अफ्रिकाका 15 गरी कुल 46 मुलुकमा पुगिसकेका यी 3 साइकल यात्रीहरूको आगामी 46 महिनामा अरु 100 मुलुकमा साइकलमा नै पुग्ने योजना छ। एनआरएन एनसीसी साउदी अरबले यी साइकल यात्रीहरूको आज दमाममा एक कार्यक्रम गरी स्वागत गरेको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय समितिको आयोजनामा मार्च 1 र 2 तारिक अमेरिकाको न्युयोर्क शहरमा प्रथम अन्तर्राष्ट्रिय नेपाली महिला साहित्य सम्मेलन भव्यतापूर्वक सम्पन्न भएको छ। सम्मेलनमा 51 कविहरूद्वारा रचना पाठ गरिएको थियो भने सम्मेलनको अन्तमा 10 बुँदे न्युयोर्क घोषणा पत्र जारी गरिएको थियो। सम्मेलनको उद्घाटन प्रमुख अतिथिको रूपमा उपस्थित संयुक्त राष्ट्र संघको लागि नेपालका स्थायी प्रतिनिधि महामहिम राजदूत दुर्गा प्रसाद भट्टराईले दीप प्रज्वलन गरी गर्नुभएको थियो। अनेसास केन्द्रीय अध्यक्ष गीता खत्रीको सभापतित्वमा सम्पन्न उक्त समारोहमा सम्मेलनकी संयोजक वन्दना कोइरालाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उद्घाटन समारोहमा प्रमुख अतिथि दुर्गा प्रसाद भट्टराई, अतिथिहरू हिरण्य कुमारी पाठक, अनेसास पूर्व केन्द्रीय उपाध्यक्ष भारती गौतम र अनेसास बोर्ड अफ ट्रस्टी चेयर होमनाथ सुवेदीले
आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। समारोहको सुरुवात नेपाल र अमेरिकाको राष्ट्रिय गानबाट गरिएको थियो भने समारोहको सञ्चालन अनेसास केन्द्रीय महासचिव पद्म विश्वकर्माले गर्नुभएको थियो। सम्मेलनको पहिलो र दोस्रो दिन अनेसासले नेपाल र प्रवासका विभिन्न नेपाली नारी स्रष्टा र समाजसेवीहरूलाई सम्मान गरेको छ। त्यसैगरी नेपाल बाहिर नेपाली साहित्य सृजना गर्ने 10 जना नेपाली र एक बेलायती साहित्यकार महिलालाई डायस्पोरा साहित्य कदर पत्रद्वारा सम्मानित गरिएको थियो। कार्यक्रम एनआरएन भोइसमा हामीले एनआरएन टक टाइम अन्तर्गत रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेका छौं, जुन कुराकानी विदेश जान चाहने जो कोहीका लागि पनि सूचना तथा सन्देश बन्ने गरेको छ। आजको एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले हाम्रो यात्राका क्रममा भेटिएका प्रवासी नेपालीहरूसँग त्यहाँ रहेका प्रवासी नेपालीको अवसर, चुनौती र सफलतालाई पहिल्याउन प्रयास गरेका थियौं। हेरौं यो कुराकानी। म युएईमा बसेको करिब 7.5 वर्ष भयो। म युएईमा 7.5 वर्षदेखि कार्यरत छु। सिलसिलामा कुन सिलसिलामा बाहिरिनु हो भन्दाखेरि नेपालभित्रको राजनीतिक अवस्था, नेपालको उद्योग कल कारखाना लगायतका सम्पूर्ण सेक्टरहरूको जुन समस्याहरू देखा परेका छन् ती समस्याका कारण बहुसंख्यक नेपालीहरू प्रवासी हुनुपर्ने बाध्यता हो र त्यही बाध्यतामध्ये एउटा बाध्यता मेरो पनि हो भन्दा असान्दर्भिक हुँदैन भन्ने मैले ठानेको छु। दुबईमा मात्र नभएर समग्र विश्वमा हेर्ने हो भने नेपालीको अवस्था राम्रो पनि छ र नराम्रो पनि छ। त्यो मूलभूत रूपमा कुनै पनि मुलुकमा जाने कामदारहरू उनीहरू कतिको सक्षम छ, उनीहरूसँग सिपमूलक तालिम छ छैन, उनीहरूसँग प्राविधिक ज्ञान के कति छ त्यसमा निर्भर रहने कुरा हो। यदि उनीहरू सक्षम छन्, दक्ष छन् भने जुनसुकै मुलुकमा पनि राम्रो ढङ्गले राम्रा अपर्च्युनिटीहरू प्राप्त गरेका छन्, तर उनीहरूको साक्षर छैनन्, निरक्षर छन् र उनीहरूसँग ती सिपमूलक कुनै पनि काम छैन भने तल्लो स्तरको काम गर्नुपर्छ र जुन सोच अनुसार उनीहरू त्यहाँ गएको छन् त्यो सोच अनुसार उनीहरूले आर्थिक उपार्जन गर्न पनि सक्दैनन् र भाषागत लगायत विविध कारणले गर्दा विविध किसिमका समस्याहरूमा झेलिन्छन्। दुबईको सवालमा भन्नुपर्दा पनि त्यहाँ पनि अलिकति तल्लो स्तरको काम गर्ने जुन कामदारहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिअलि समस्या छ, त्यहाँ काम गर्ने महिलाहरूलाई पनि समस्या छ, तर त्यो विकराल रूपमा भन्दा पनि त्यो समाधानको दिशातर्फ उन्मुख छ भनेर मैले बुझेको छु। दुबईमा शैक्षिक अवसर राम्रो छ र त्यहाँको शिक्षा प्रणालीहरू पनि राम्रा छन्, तर त्यो महँगो शैक्षिक प्रणाली भएको कारणले गर्दा त्यो महँगो शैक्षिक प्रणालीमा नेपालीहरू त्यहाँ गएर बसोबास गर्नेदेखि लिएर शिक्षा आर्जन गर्नेदेखि लिएर विविध सेक्टरहरूमा नेपालीहरूको लगानी कति गर्न सक्छन् त्यसमा निर्भर रहन्छ। तपाईँ राम्रो ढङ्गले लगानी गरेर आफ्नो ज्ञान आर्जन गर्न चाहनुहुन्छ भने त्यो सम्भावना चाहिँ छ, त्यसलाई नकार्न सकिँदैन, तर त्यो महँगो बढी छ। जब एकजना व्यक्ति समृद्ध जीवनको सपना बोकेर परदेशको यात्रा तय गर्छ, उ सँगसँगै परिवारका अन्य सदस्यको सपना पनि जोडिएको हुन्छ। कतिका सपना साकार भएको यथार्थ हामीले यहाँहरू समक्ष राखिसकेका छौँ भने अनि कतिका सङ्घर्षरत कथालाई पनि यहाँहरू समक्ष राख्दै आइरहेका छौँ। यस्तै एउटा परदेशको बसाइलाई आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ केशवलाल श्रेष्ठको यो जीवनशैली र परदेशको वास्तविक भोगाई। आजभन्दा 29 वर्ष पहिले नेपालको पाटन पुल्चोकबाट जापान गएका केशवलाल श्रेष्ठ मलेकु साधारण पृष्ठभूमिबाट आफ्नै मेहनत र परिश्रमले अपत्यारिलो सफलता हासिल गर्न सक्षम एक व्यवसायीको रूपमा साबित भएका छन्। सहज र सरल व्यक्तित्वका धनी केशवलाल जापानमा हुँदा सामान्यतया टोकियो स्थित प्रसिद्ध ज्वेलरी टाउन ओकाचिमाचीमा भेटिन्छन्। उनको त्यहाँ 4 तले हिमालय हाउस छ र मूलत त्यहीबाट ज्वेलरीको खुद्रा र थोक व्यापार उनले गर्दछन्। सन् 1984 मा जापानी भाषा पढ्नका लागि केशवलाल श्रेष्ठले आफ्नो जापान यात्रा तय गरेका थिए। जापानी भाषामा विशेष रुचि राख्ने र दक्खल भएका केशवलाल श्रेष्ठले वक्तित्व कलामा पुरस्कारहरू समेत जितेका थिए।
नेपालको कामकाजको दौरानमै उनले नेपाली हस्तकलालाई मित्र राष्ट्र जापानमा लगेर बेच्ने र व्यावसायिक जीवन सुरु गर्ने योजना पनि बनाए। त्यसो त टोकियोकै आसाकुसावासी र जापानको दोस्रो सहर ओसाकामा पनि केशवलालको ज्वेलरी पसल छ। जापानमा नेचुरल स्टोन बेच्ने अनलाइन सपमा केशवलालको कम्पनी 10 वटा भित्रै पर्ने गरेको थियो। कार्यक्रम एनआरएन भोइससँगको कुराकानीको दौरानमा केशवलालले आफन्तबाट सापटी मागेको केही हजार रुपैयाँले आफ्नो व्यावसायिक जीवनयापनले यो मोड लिएको रहस्य यसरी बताउँछन्। पहिला जापान आउँदाखेरि मैले चाहिँ 14,000 सापटी लिएर आएको थिएँ। अनि त्यहाँबाट चाहिँ के भन्छ व्यापार सुरु गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ जापानमा बबल टाइम थियो हजुर। योभन्दा 84-88 तिर चाहिँ तपाईँको जापानमा बबल थियो। अनि त्यसै गर्दा चाहिँ यसो भयो। अहिले त जापानमा 3टा मात्र पसल छ। पहिला चाहिँ कति 5वटासम्म भएको थियो। अनि अहिले चाहिँ हङकङमा अनि चाइनामा अफिस छ। टोकियोको ओकाचिमाची स्थित केशवलालको पसलमा अहिले बिक्रीका लागि राखिएका चन्द्रमाबाट खसेको भनिने 3 किलोग्राम तौल भएको झण्डै 1 करोड येन पर्ने मेट्रोलाइट लगायतका अनेकन बहुमूल्य पत्थरहरू देख्न पाइन्छ। उनीसँग अहिले जापानमा मात्रै करिब 40-50 करोड येन बराबरको सामान स्टकमा रहेको उनका सहकर्मीहरू बताउँछन्। त्यसो त केशवलाललाई व्यापारमा सधैँ नाफा मात्र रहेको भने रहेनछ। व्यापारमा घाटा लागेर टाट पल्टेको अनुभव पनि उनीले हामीसँग बाँडेका छन्। खल्तीमा पैसा नभएर केशवलालले खाली आकाश मुनि सुत्नु परेको अनुभव पनि हामी माझ बाँड्न पुगे। जापानकै कमाईले जोडेको जग्गा अनि एकदमै रहरले किनेको जापानी गाडी समेत बेचेर केशवलालले आफ्नो व्यापारको घाटा पूर्ति गरेका थिए। आफ्ना ग्राहक वर्गको सुविधालाई ध्यानमा राखी बिहान हङकङ गएर बेलुकी सामान लिएर टोकियो फर्केर आएको देख्दा नारिता विमानस्थलका कर्मचारीहरू दङ्ग पर्ने गरेका अनेकौं उदाहरणहरू पनि रहेछन् केशवलालसँग। यहाँ भन्दाखेरि पनि म चाहिँ त्यतिखेर चाइनामा बस्छु। अनि चाइनामा बसेर चाहिँ अहिले चाहिँ चाइनामा बसेर चाहिँ हङकङमा सामान पठाउँछु। अनि हङकङबाट चाहिँ अहिले चाहिँ थाइल्यान्डमा पनि अलिअलि हाम्रो सेल हुन्छ होइन हजुर। अनि अमेरिकामा पनि अलिअलि सेल हुन्छ हजुर। यो ठाउँमा पसल चाहिँ कस्तो भन्दाखेरि यो ज्वेलरी टाउन भएको हुनाले सबै जापानिजहरू यो ज्वेलरी किन्नु पर्नुको लागि चाहिँ ओकाचिमाचीमै आउँछ। यहाँ चाहिँ यस्तो के भन्छ यस्तो ज्वेलरी टाउन चाहिँ मेरो यस्तो पसल चाहिँ 300 देखि 350 वटासम्म छ हजुर यो वरिपरि हजुर। बुवाले गरेका सङ्घर्षका पाइलाहरूलाई पछ्याइरहेका छन् उनका छोरा कुशल श्रेष्ठले। बुवा अब मभन्दा उहाँसँग त धेरै एक्सपिरियन्स पनि छ। मलाई भन्दा जापानिज पनि उहाँलाई धेरै आउँछ। अब मेनली चाहिँ अब के भन्छ न्यू वे अफ थिङ्किङ, यानि कि अब बुवाले गर्नुभएको बुवाको आफ्नै सिस्टमले गरिरहनुपर्छ। तर मैले चाहिँ नयाँ वे अफ थिङ्किङ, नयाँ सिस्टमहरू जस्तै नयाँ कम्प्युटरको सिस्टमहरू युज गरेर यानि कि हाम्रो क्लाउड बेस पहिला चाहिँ हाम्रो यो सबै इन्फर्मेसनहरू डाटा बेसहरूमा होइन कि पेपर बेस हुन्थ्यो, यानि कि सबै पेपरमा राख्थ्यौँ। तर अहिले चाहिँ हामीले सबै क्लाउड बेसतिर त्यसो सर्दैछौँ। अनि मान्छे चाहिँ अब हाम्रो चाहिँ पहिला चाहिँ के भन्छ फिजिकल वर्क धेरै थियो। तर अहिले चाहिँ हामीले के भन्छ अलिकति मेन्टल्ली थिङ्किङ गरेर अलि अगाडि बढ्नेतिर चाहिँ गरिरहेको छौँ। आफ्नो बुवाले सञ्चालन गरेको व्यवसायलाई अहिलेको युग सुहाउँदो आधुनिक ढङ्गबाट व्यवसाय सञ्चालन गरेर
अगाडि बढ्न तल्लीन रहेका कुशल श्रेष्ठ अहिलेका नयाँ पुस्तामा उदाहरणका रूपमा रहेको हामीले पायौँ। हाम्रो फ्यामिली चाहिँ स्पेसली मेरो बुवा आमा अनि बहिनीहरू हामी सबैजना फरक फरक देशमा बसिरहेको छौँ अहिले। म चाहिँ मेनली जापानमा बस्छु, मेरो अर्को एउटा बहिनी चाहिँ मेनली अमेरिकामा बस्छ, मेरो बुवा चाहिँ हङकङमा र चाइनामा बस्नुहुन्छ, आमा चाहिँ नेपालमा बस्नुहुन्छ। तर हामी चाहिँ धेरै यताउता गर्ने भएको कारणले गर्दाखेरि चाहिँ भेटघाट चाहिँ हुन्छ। तर महिना अहिलेसम्म हामी 4-5 वर्ष भइसक्यो होला सबैजना एकै ठाउँमा चाहिँ नभएको। वातावरण र यातायातको अभावमा नेपालका पत्थरहरू विश्व बजारमा महँगो पर्न गई कम बिक्री हुने गरेका छन्। यसलाई कम गर्न सबैभन्दा पहिले नेपालमा वातावरण ठिक हुन आवश्यक छ भन्छन् सफल व्यवसायी केशवलाल श्रेष्ठ। विश्वका 28 वटा मुलुकहरूमा निर्वाध रूपमा बिना भिसा जान आउन पाउने सुविधा भएको एपेक बिजनेस ट्राभल कार्ड वाहक केशवलाल हङकङको परिचय पत्र वाहक र जापानको PR प्राप्त व्यक्ति पनि हुन्। आफ्नो व्यावसायिक जीवनको सफलताको पछाडि आफ्नी जीवन संगिनी सकुना श्रेष्ठ र भाइहरूको सहयोगको अहम भूमिका रहेको बताउने 2 छोरी र 2 छोराका पिता केशवलाल श्रेष्ठको 60 वर्षसम्म आफ्नै मेहनतले काम गर्ने र त्यसपछि आफूले कमाएको धन आफैले खर्च गर्ने योजना रहेको पनि NRN भोइस मार्फत सुनाएका छन्। जापानमा त धेरै दुःख पाइयो, के भन्दाखेरि जेरोबाट स्टार्ट गर्नुलाई चाहिँ धेरै दुःख पाइयो, किन भन्दाखेरि गाह्रो पनि भयो। अनि अब तर साथीहरूको के भन्छ विश्वास सहयोग, साथीहरूले सहयोग दियो अनि अब सबैले चाहिँ हेल्प गर्यो, त्यसैले चाहिँ धेरै राम्रो भयो। व्यावसायिक जीवनमा मात्र होइन समाज सेवामा पनि केशवलाल श्रेष्ठ र उनका परिवार जोडिएका छन्। यो हो ललितपुर जिल्लाको पुलचोकमा अवस्थित श्रमिक बाल विज्ञान निम्न माध्यमिक विद्यालयको प्राङ्गण, जहाँ केशवलाल श्रेष्ठले आफ्नो विद्यार्थी जीवनलाई र आफ्नो पढाइलाई अगाडि बढाएका थिए। आज त्यही स्कुलमा एक सफल व्यवसाय भइसकेपछि आर्थिक सहयोग पनि गरिरहेका छन् केशवलाल श्रेष्ठले। केशवलाल श्रेष्ठको हर कदममा साथमा साथ र काँधमा काँध मिलाउँदै सहयोग गरेकी उनकी जीवन संगिनी सकुना श्रेष्ठले समेत सामाजिक क्रियाकलापहरूमा अगाडि बढ्दै सेवा र सद्भाव बाँड्दै आएकी छिन्। ललितपुरको पुलचोकमा अवस्थित कलानिधि इन्दिरा संगीत महाविद्यालय, जहाँ थुप्रै गीत संगीतमा पारङ्गत र रुचि राख्ने नेपालीहरूले संगीत सिकिरहेका छन्। कलानिधि इन्दिरा संगीत महाविद्यालयमा समेत केशवलाल श्रेष्ठ उनकी जीवन संगिनी सकुना श्रेष्ठले सहयोग गरेका छन्। आफन्तसँग केही हजार सापटी लिएर व्यावसायिक जीवन सुरु गरेका र अहिले अरबपति बनेका केशवलाल श्रेष्ठ मलेकुको जीवनलाई नजिकबाट निहालेर हेर्दा यस्तो लाग्छ कि हिजो सायद केशवलालले सपनामा पनि सोचेका थिएनन् होला आज उनी यो उचाइको सफलता हासिल गर्न सक्छु भनेर। काम प्रतिको निरन्तर लगाव, मेहनत, परिश्रम र धैर्यताले गर्दा नै केशवलाल श्रेष्ठ मलेकुलाई आजको सफलतामा पुर्याउन सम्भव भएको हो भन्ने आभास NRN भोइस युनिटले उनीसँग गरिएको कुराकानीमा गरेको छ। बीचबाट भागेको भए बिचैमा के भन्छ त्यसो केही भएर भागेको भए अहिलेसम्म यस्तो चाहिँ हुने थिएन होला। अझै सफलताको लागि शुभकामना छ केशवलाल श्रेष्ठ मलेकुलाई। कार्यक्रममा समय भएको छ NRN इन्टरटेनमेन्टको। NRN इन्टरटेनमेन्ट अन्तर्गत रहेर हामीले प्रदेशमा प्रवासी नेपालीहरूले बिताउनु भएका रमाइला पलहरूलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आएका छौं। प्रस्तुत छ यो रमाइलो प्रस्तुति अबको NRN इन्टरटेनमेन्टमा।
प्रवासको बसाइमा आफ्नो मातृभूमि नेपाल, त्यसै गरिकन घर परिवार, चाडपर्व, नेपाली कला संस्कृति, अनेकका सम्झना अनि न्यास्रोपनलाई यतिखेर मेटाइरहेका छन् नेपाली लोक दोहोरी गीत सङ्गीतमा रमाएर मित्र राष्ट्र जापानमा रहेका नेपालीहरू। यस्तो राम्रो सोचिनी पाए त गर्ने हुन्थ्यो आज नै सायद। यस्तो राम्रो सोचिनी पाए त गर्न हुन्थ्यो आज नै सायद। तिमीलाई टाढा मलाई टाढा माथि टाढै टाढैमा गर्छ। तिमीलाई टाढा मलाई टाढा माथि टाढै टाढैमा गर्छ। जानाउनी बिहे गरेपछि छोरा बनाउने। छोरा चाहिँ बनाउने। मलाई टाढा माथि टाढै टाढैमा गर्छ। मलाई टाढा माथि टाढै टाढैमा गर्छ। जापानका विभिन्न ठाउँमा रहेका नेपालीहरूको जमघट यतिखेर यो सङ्गीतमय कार्यक्रममा भइरहेको देख्न सकिन्छ। साथसाथै नेपालबाट गएका लोक दोहोरी गायक गायिकाहरूले पनि जापानमा रहेका प्रवासी नेपालीहरूलाई गीत सङ्गीतबाट नेपालकै कुनै ठाउँमा रहेको जस्तै गरी मनोरञ्जन प्रदान गरिरहेका थिए। आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीसँग सम्बन्धित कुनै सूचना तथा गतिविधि छन् भने हामी यस ठेगानामा स्वागत गर्छौं।